नमस्कार आदरणीय मेरा सम्पूर्ण फेसबुक प्रेमी इष्टमित्र साथीभाई जति पनि मसँग जोडिनु भएको छ सबैलाई एकमुष्ट रूपमा नमन गर्न चाहन्छु सबैलाई सम्झन चाहन्छु आज म तपाईहरुको माझमा एउटा विषयलाई लिएर आएको छु तपाईहरुको माझमा प्रस्तुत गर्दै छु एउटा कारुणिक चिट्ठी जो एउटा परदेशमा बस्ने व्यक्तिले नेपालमा आफ्नो घर परिवारको लागि भनेर पठाएको चिट्ठी तपाईहरुको माझमा प्रस्तुत गर्दै छु यो काल्पनिक हो कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ मलाई जहाँसम्म लाग्छ धेरैको जीवनमा मेल खान्छ यो चिट्ठी तपाईहरुको माझमा यो चिट्ठी प्रस्तुत गर्दै छु आज स्वीकार गर्नु होला चिट्ठीमा लेखिएको छ प्रिय प्राण प्यारी जीवन संगिनी मुटुभरिको माया अनि सम्झना बुवा आमामा ढोक छोराछोरीमा शुभ आशीर्वाद तथा छरछिमेकी इष्टमित्र सबैमा साइन अनुसारको ढोक नमस्कार छ प्यारी आज मैले तिमीलाई के भनेर सम्बोधन गरौँ धेरै कुराहरूबाट सम्बोधन गरिसकेको छु मैले तिमीलाई कालु मायालु मनभित्रकी रानी ढुकढुकी मुटु अनेक अनेक किसिमले प्राण प्यारी सायद मानव जीवनमा सबैभन्दा ठुलो चिज भनेको मुटु हुन्छ अनि तिमीलाई पनि त मुटुभन्दा पनि अभिन्न जिन्दगीकै अभिन्न अङ्ग सम्झेर मुटु नामले सम्बोधन गरेको होला होइन र प्यारी हिजो मात्रै एकजना साथीसँग मेरो कुरा भयो मेसेन्जरमा छिमेकी साथीसँग धेरै बेरसम्म कुरा भयो गाउँघर अनि उसको व्यक्तिगत जिन्दगी अनि तिम्रो र हाम्रो जिन्दगी अनि आजभोलिको तत्कालीन अवस्थाको बारेमा धेरै बेरसम्म कुरा भयो कुरा गर्दै जाँदाखेरि तिम्रो कुरा पनि गर्यो उसले मलाई पत्याउन पनि गाह्रो भयो प्राण प्यारी थाहा छ आजभन्दा 6-7 वर्ष अगाडि तिमीसँग मेरो वैवाहिक जिन्दगी जोडिएको थियो तिम्रै खुसी अनि सन्तानकै खुसी बुवा आमाको त्यो दुःख सबै सम्झेर म परदेशीको हुँ केही 2-4 पैसा कमाउला अनि तिमीहरूसँगै बसेर रमाउला भनेर बच्चाहरूको हृदय दुखाउँदै तिम्रो हृदय दुखाउँदै म परदेशिएको थिएँ समय पनि कति छिटै बितेछ बच्चा बच्ची पनि अब त ठुला हुन थाले होलान् समय परिवर्तन भएसँगै सायद तिम्रो मन पनि परिवर्तन भयो होला त्यसैले त होला तिम्रा बारेमा नाना थरी कुराहरू सुन्दैछु खाडीको यो तातो गर्मीमा यो बालुवामा तिमीलाई एकहोरो भएर सम्झिन्छु तिमीहरूकै खुसी र तिमीहरूकै सुखको लागि भनेर परदेशीको हो प्यारी म कुनै रहरले विदेश आएको होइन मेरो अनुपस्थिति सायद तिमीलाई खल्लो लाग्यो होला त्यसैले त तिमीले अन्यत्रै साथ खोज्दैछौ रे अन्यत्रै परपुरुषसँग सम्बन्ध जोड्दैछौ रे भन्ने हल्ला सुन्छु प्यारी म त यो बिरानो भूमि फर्कन्छु या फर्कन्न थाहा छैन तर तिम्रो त्यो कारणले तिम्रा यी नराम्रा विसङ्गतिपूर्ण बाटोहरूमा कुदिरहेका पाइलाहरूले कतै भोलिका बच्चाहरूको भविष्यमा काँडे तार लाग्ने त होइन ती बच्चाहरूको जिन्दगी नै अन्धकारपूर्ण बन्ने त होइन डर लाग्छ प्यारी त्यो वृद्ध बाबा आमाको श्राप लाग्छ प्यारी हुनसक्छ तिम्रो मन धेरै फेरिएको होला तर मैले त तिमीलाई हर पल हर क्षण अनि ती साना अबोध बालबच्चाहरूलाई अनि ती वृद्ध बाबा आमालाई सदैव मनमा राखेको छु प्यारी तिमीलाई अपत्यार लाग्न सक्छ तिमीलाई मैले सायद औधि माया गरे या चाहिँ पटक्कै माया देखाउन सकिनँ तर प्यारी यो अर्काको उद्देश अर्काको हेपाई अर्काको पीडा यो धेरै कुराहरू सहेर बसेको छु प्यारी बाँचेर आउने हो कि मरेर लास घरमा आउने हो थाहा त छैन
बाँचेर आए पनि कुन मुखले बाँचौँला र? समाजको अगाडि कसरी पेश हौँला र म, साथीभाइको अगाडि? अनि अबोध बच्चाहरूका अनेकौँ प्रश्नहरू कसरी म उत्तर दिन सकुला र प्यारी? म यहाँ तिमीलाई सम्झेर दिनरात तडपिएर बसेको छु प्यारी, त्यो अबोध बच्चाहरूलाई सम्झेर तडपिएको छु प्यारी, हरेक पल हरेक छिन। खै तपाईँ नै मेरो प्राण, तपाईँ बिना म बाँच्नै सक्दैन भनेर भन्थ्यो हिजोको दिनमा, तर आज के भएर तिम्रो मन परिवर्तन भयो प्यारी म बुझ्न सकिरहेको छैन। लाग्छ यो सबै सपना भइदिए हुन्थ्यो, तिमीले लडबडाएका ती पाइलाहरू यो सबै सपना जस्तै भए हुन्थ्यो जस्तो लाग्छ प्यारी। अझै केही बिग्रिएको छैन, थाहा पाउनेले पाएका छन्, नपाउनेले पाएका छैनन्, अझै पनि सच्चिने बाटो छ प्यारी। मैले तिमीलाई जुन नजरले हिजो हेर्थेँ अझै पनि त्यही नजरले हेर्छु प्यारी, कसैको बहकाउ र कसैको भनाइमा म लागेको त छैन, तर पनि अर्काको हेपाई र अर्काको यो दुर्व्यवहार देख्दा मलाई लाग्छ जिउँदै मरेको जस्तो। त्यसमाथि तिम्रो त्यो व्यवहारले गर्दाखेरि म आज मेरो मुटु नै छेद विच्छेद भएको छ प्यारी। के गरौँ प्यारी, मरौँ भने त्यो अबोध बच्चाले दुःख पाउँछन् कि भन्ने डर छ, तिनीहरूकै माया लाग्छ। बाँचौँ भने के गरेर बाँचौँ, जिउनु न मर्नु बनाउँदैछौ तिमी आज भन्नेहरू भन्थे श्रीमतीलाई धेरै विश्वास नगर्नु, तर म अन्धभक्त भएर तिम्रो एकहोरो विश्वास गरे। मेरो श्रीमती त्यस्तो छैन भनेर छाती पिटेर साथीहरूको अगाडि पेश हुन्थे। आज ती पल सम्झदा आफैलाई लाज लाग्ने अवस्था आएको छ प्यारी। गाउँघरमै बसेको भए सायद यो सब हुन्थेन होला, तर तिमीहरूलाई दुःख नदिऊ, तिमीहरूलाई सुख सैलमा राखौँ भनेर सुनौलो सपना पालेर परदेशनु मेरो लागि अभिशाप बन्न पुग्यो प्यारी। आज मेरो लागि अभिशाप बन्न पुग्यो। बच्चासँग सँगै रमाउने, तिमीहरूसँगै रमाउने रहर त मेरो पनि हो नि प्यारी, तर के गर्नु, आज त्यही विश्वास त्यही माया फेरि पाए हुन्थ्यो जस्तो लाग्छ प्यारी। अब त बच्चाहरू सम्झन्छु एकपटक, मन भक्कानिएर आउँछ प्यारी। प्यारी प्लिज, म अझै पनि भन्दैछु केही बिग्रिएको छैन, सच्चिने समय छ, अझै पनि तिमीले चालेका गलत पाइलाहरू सही बाटोमा ल्याउन सक्छौ प्यारी। त्यो गलत बाटोलाई त्यागेर राम्रो सुमार्गमा आऊ प्यारी। बालबच्चा अनि बाबा आमाको ख्याल राख्नु है, म त आउँछु या आउँदैन, आइहालेँ भने पनि मैले त्यही पुरानो माया अनि त्यही विश्वास अटुट मात्रामा तिमीलाई गर्नेछु। म मरिहालेँ भने पनि मेरो माया, मेरो चोखो पवित्र त्यो प्यारलाई सम्झेर बालबच्चाको ख्याल राख्नु, उही तिमीलाई औधी चाहने परदेशी मान्छे। आदरणीय साथीहरू, यो चिठी पढ्दाखेरि मेरो मन पनि भक्कानिएको छ, त्यसैले म तपाईँहरू जति पनि विदेशमा हुनुहुन्छ, सम्पूर्ण साथीहरू, मेरा इष्टमित्र जो जो हुनुहुन्छ, तपाईँलाई अझै पनि म केही कुराहरू भन्न चाहन्छु। तपाईँहरूले घरमा भएको श्रीमतीलाई माया र विश्वास गर्नुहोस्, तर औधी नगर्नुहोस्। मेरी कालु, आई मिस यु, आई किस यु, यस्ता किसिमका फेसबुकका स्ट्याटसहरू पनि नलेख्नुहोस्। अनि धेरै विश्वास गरेर साथीहरूको अगाडि पनि फोन नगर्नुहोस् श्रीमतीलाई। तपाईँको मर्यादाभन्दा माथि जान नदिनुहोस्, माया र विश्वास गर्नुहोस्। कतिपय सकारात्मक कुराहरू श्रीमतीले भनेको पनि मान्नुहोस्, तर अर्काको देखा सिकी लहलहैमा लागेर बाबु आफ्नो जन्मदिने बाबुआमालाई त्यागेर कोठा ल्याएर बजारमा बसालेर तपाईँको श्रीमती कतै गलत बाटोमा त लागिरहेकी छैन? तपाईँका बच्चाहरूको भविष्य अन्धकारमयतिर ढकेलिरहेको त छैन?
एकपटक ख्याल गर्नुहोस्, एकपटक सोच्नुहोस्। श्रीमतीलाई माया र विश्वास गर्नुपर्छ, तर हदभन्दा धेरै होइन, ताकि भोलि तपाईँ अनि श्रीमती अनि सम्पूर्ण परिवारको जिन्दगी तहस नहस होस्। यसकारण जति पनि विदेशी हुनुहुन्छ, म कसैको चरित्रमाथि आरोप लगाउन खोजेको होइन, त्यो मेरो गलत कुरा पनि हो, त्यसको लागि म माफी पनि माग्न चाहन्छु। सम्पूर्णलाई भनेको छैन, तर धेरैलाई देखिरहेको छु आज। त्यसकारणले म तपाईँहरूलाई, विदेश जति पनि हुनुहुन्छ, यो चिठीको माध्यमबाट तपाईँहरूलाई पनि केही सन्देश होस् भन्ने हेतुले यो भिडियो, यो अडियो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। स्वीकार गर्नुहोला, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ, सम्पूर्णलाई एकपटक पुनः माफी माग्दै होस् गर्नुहोस्। अझै पनि केही बिग्रिएको छैन। तपाईँहरूलाई, तपाईँहरूको भविष्य, सुनौलो भविष्य, तपाईँहरूको शुभचिन्तकको रूपमा मैले यो पेस गरेको हुँ। माफी चाहन्छु कसैलाई चित्त दुखेको भए, उही तपाईँहरूको शुभचिन्तक।